आज हामी सिक्नेछौँ युट्युब च्यानलको लागि ब्यानर कसरी बनाउँछौँ। साथीहरू, तपाईहरु पहिलो पटक यो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुस्, छेउमा रहेको घण्टीको चित्रलाई अल नोटिफिकेसनमा सेट गरिदिनुस्। साथीहरू, म यस्तै प्रकारको भिडियोहरू तपाईहरु सामु लिएर आउने गर्छु। र साथीहरू, ढिला नगरिकन सुरु गरौँ। कसरी बनाउने आज तपाईलाई म सिकाउने छु। बनाएर मात्र हैन, लगाएर पनि देखाउने छु। ल साथीहरू, सुरु गरौँ। यसको लागि साथीहरू सबैभन्दा पहिला तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि प्ले स्टोरमा जानुस्। यो पिक्सल ल्याब भन्ने छ। पिक्सल ल्याब देख्न सक्नुहुन्छ। यो पिक्सल ल्याब भन्ने छ। यसलाई टच गर्नुस्। साथीहरू, यसलाई डाउनलोड गर्नुस्। मैले यहाँ अलरेडी डाउनलोड गरिसकेको छु। त्यो भएर ढिला नगरिकन म देखाउन चाहन्छु। त्यसपछि साथीहरू, तपाईले यसलाई ओपन गरिदिनुस्। साथीहरू, यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ तल देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू छ। तपाईलाई म यहाँ टच गरेर देखाउँदै छु। सबैभन्दा पहिले तपाईले लास्ट अप्सनमा टच गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ कलर चुज गर्नु। तपाईले त्यसको ब्याकग्राउन्ड कस्तो राख्नुहुन्छ भनेर। त्यो भन्दा अगाडि तपाईले यो न्यू टेक्स्टलाई डिलिट गरिदिनुस्। त्यसपछि यहाँ कलर अप्सनमा जानुस्। तपाई देख्न सक्नुहुन्छ यो कलरमा गएर ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ। तपाईको इच्छा अनुसार हुन्छ। देख्न सक्नुहुन्छ विभिन्न छ यहाँ कलरहरू। म चाहिँ सेतो राख्न चाहन्छु। मैले सेतोलाई सेलेक्ट गर्दै यहाँ राइट क्लिक गर्दै। त्यसपछि साथीहरू, तपाई माथि एउटा 3 डट देख्न सक्नुहुन्छ। यसमा टच गर्नुस्। त्यसपछि तपाईले यहाँ देख्नुहुन्छ विभिन्न अप्सनहरू छ। त्यसमा तपाईले इमेज साइज भन्ने यहाँ सेलेक्ट गर्नुस्। त्यसपछि कस्टमको एरोमा टच गर्नुस्। त्यति गरिसकेपछि साथीहरू, तपाईले तल देख्न सक्नुहुन्छ युट्युब च्यानल ब्यानर भन्ने, त्यसलाई टच गर्नुस्। त्यसपछि ओके गरिदिनुस्। यति गरिसकेपछि साथीहरू, तपाईले यहाँ तल देख्न सक्नुहुन्छ ए भनेर लेखेको छ। म तपाईलाई यहाँ देखाउँदै छु। यसमा टच गर्नुस्। त्यसपछि यहाँ प्लसको चित्रमा टेक्स्टमा टच गर्नुस्। त्यसपछि तपाईले यहाँ साथीहरू यसरी तानेर अल्याएर अलि ठुलो बनाउनुस्। फेरि यहाँ एडिट भनेर लेखेको छ एउटा पेन्सिलको चित्र छ, यसमा टच गर्नुस्। त्यसपछि साथीहरू, तपाईले आफ्नो च्यानलको पूरा नाम लेख्नुस्। फुल नेम लेख्नुस्। म यहाँ मेरो च्यानलको फुल नेम लेख्न गइरहेको छु। एउटा मेरो च्यानल छ, त्यसको लागि म तपाईलाई फुल नेम लेखेर देखाउन चाहन्छु। देख्न सक्नुहुन्छ साथीहरू, मैले आफ्नो फुल नेम टेक्निकल संसार भनेर फुल नेम यसलाई ओके गर्दै मैले यस्तो खालको आउँछ। तपाईले साथीहरू अब यहाँबाट कलर चुज गर्न सक्नुहुन्छ। यसको लागि यहाँ देख्न सक्नुहुन्छ यहाँ कलरको अप्सन छ। यो कलरको अप्सनमा टच गर्नुस्। त्यसपछि फेरि साथीहरू, तपाईले कुन कलर ब्ल्याक लिने हो कि यो अरू विभिन्न थुप्रै कलरहरू छन्। तपाईको आफ्नो इच्छा हो। तपाईलाई कस्तो कलर लिन मन लाग्छ यो लिन सक्नुहुन्छ तपाईले। मैले यो कलर चुज गरेँ एकछिनको लागि। त्यसपछि तपाईले यहाँ राइट क्लिक गरिदिनुस्। त्यसपछि साथीहरू, तपाईले देख्न सक्नुहुन्छ यहाँनिर फ्रन्टहरू छ। यहाँ फ्रन्टमा टच गर्नुस्। तपाईलाई कस्तो खालको फ्रन्ट राख्न मन लाग्छ तपाईको इच्छा अनुसार। मैले मानली यो फ्रन्ट राखिदिएँ। यो फ्रन्टलाई मैले टच गर्दै यसलाई ओके गरिदिन्छु। देख्न सक्नुहुन्छ। अब त्यसपछि साथीहरू, तपाईहरु अलिकति ओराउनुस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले स्ट्रोक भन्ने, त्यसलाई टच गर्नुस्। यसलाई इनेबल गरिदिनुस्। देख्न सक्नुहुन्छ अलिकति आकर्षक देखिएको छ। यसलाई अलिक सानो बनाउन सक्नुहुन्छ साथीहरू। यसरी यसलाई सानो बनाउनु पर्ने हुन्छ, किनभने नभए तपाईको ब्यानरमा यो अट्दैन। तपाईले यसलाई सानो बनाउनुस्। यतिको बनाउनुस्। त्यसपछि साथीहरू, तपाई अलि तल देख्न सक्नुहुन्छ यसलाई यसरी स्याडो पनि दिन सकिन्छ। तपाई दिन चाहनुहुन्छ यसरी स्याडोको पछाडि अहिले कालो कलर देखिरहनु छ। तपाईले स्याडोको पछाडि अरू कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यो कलर तपाईले चुज गरेर चेन्ज गर्न सक्नुहुन्छ। साथीहरू, तपाईलाई कुन आकर्षक देखिन्छ त्यही गर्न सक्नुहुन्छ। मैले यो कालै राखिदिएँ, अलिकति आकर्षक देखिरहेछ। देख्न सक्नुहुन्छ। त्यसपछि यसलाई राइट क्लिक गरिदिनुस् यतापट्टि राइट साइडमा आएर। त्यसपछि स्याडो भन्ने छ यहाँनिर, यसलाई टच गर्नुस्। यसलाई इनेबल गराउनु कस्तो देखिन्छ त्यो पनि हेर्नुस्। देख्नुहुन्छ अलिक गाढा देखिएको छ। तपाईले यहाँ तल गएर म्यानेज गर्न सक्नुहुन्छ। स्याडोलाई धेरै कम्ती गर्न सक्नुहुन्छ। जस्तो यहाँ देख्न सक्नुहुन्छ
धेरै कम्ती गर्न सक्नुहुन्छ। त्यसपछि अझै यहाँ तल गएर तलमाथि स्याडो सार्न सक्नुहुन्छ। यसरी दायाँ बायाँ सार्न सक्नुहुन्छ। कतिमा राम्रो देखिन्छ तपाईँले आफ्नो इच्छाले हेर्न सक्नुहुन्छ। मैले यतिको राखिदिएँ। अब यसलाई तलमाथि पनि गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यसलाई कतिको राख्ने तपाईँको इच्छा, मैले यतिको राख्न चाहेँ। यसलाई राइट क्लिक गरिदिएँ। यति गरिसके साथीहरू बिचमा दबाइदिनुहोस्। हेर्नुहोस् टेक्निकल संसार भनेर तपाईँको यहाँ आइसकेको छ। अब तपाईँले यहाँनिर अरू केही थप्न चाहनुहुन्छ भने आफ्नो च्यानलको नाम बाहेक, जस्तै युट्युब च्यानल भन्नु चाहनुहुन्छ भने टेक्निकल संसार युट्युब च्यानल लेख्न चाहनुहुन्छ भने फेरि प्लसको आइकनमा यहाँ टच गर्नुहोस्। यहाँ टेक्स्टको एउटा बक्स आउँछ, यसलाई अलिकति ठुलो बनाइदिनुहोस्। फेरि यहाँ पेन्सिलको एडिटको अप्सन आउँछ, यहाँ टच गरिदिनुहोस्। यहाँनिर युट्युब लेखिदिनुहोस्। युट्युब च्यानल लेखिदिनुहोस्। यसलाई ओके गरिदिनुहोस्। तपाईँ देख्न सक्नुहुन्छ। यसलाई अलिक सानो बनाइदिनुहोस्, अझै सानो बनाइदिनुहोस्। यसलाई यसरी यसलाई तानिदिनुहोस्। युट्युब च्यानल भइसकेको छ तपाईँको। अब यसलाई अलिकति ठुलो बनाउनुहोस् यहाँनिर। त्यसपछि यहाँ तल ल्याइदिनुहोस्। देख्न सक्नुहुन्छ। यसरी ल्याउनुहोस्। फेरि यसलाई पनि यसरी नै गएर कलर चुज गरिदिनुहोस्। तपाईँ कुन कलर राख्ने, अघि त्यहाँ त्यो कलर छ भने अरू कुनै कलर तपाईँ चुज गर्न सक्नुहुन्छ। यहाँ अप्सनमा गएर अघि यो कलर राखेको थियो हामीले, यो छ, विभिन्न कलरहरू छ। यहाँ तपाईँले आफ्नो इच्छा अनुसार कलर राख्न सक्नुहुन्छ। जस्तै अब यसलाई युट्युब च्यानल भएकोले मलाई अलिक रातो रातै राख्दा राम्रो देखिन्छ जस्तो लाग्छ। त्यसपछि यसलाई राइट क्लिक गरिदिनुहोस्। फेरि देख्न सक्नुहुन्छ। अब यसलाई फेरि तपाईँ यहाँ ओर आएर स्ट्रोक गरिदिनुहोस्। यसलाई ओके गरिदिनुहोस्। देख्न सक्नुहुन्छ अलिकति लाइट देखिएको छ। यसलाई फेरि ओके गरिदिनुहोस्। यहाँ राइट क्लिक गरिदिनुहोस्। त्यसपछि फेरि यहाँ स्याडो छ, स्याडोलाई इनेबल गरिदिनुहोस्। तपाईँ स्याडो कुन कलर राख्न चाहनुहुन्छ तपाईँको इच्छा अनुसार हो। देख्न सक्नुहुन्छ कुन चाहिँ राम्रो हुन्छ स्याडो, त्यो अनुसार गरिदिनुहोस्। यहाँ धेरै प्रकारको कलरहरू छ, तपाईँ देख्न सक्नुहुन्छ। विभिन्न कलरहरू छ, देख्न सक्नुहुन्छ। तपाईँले आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ स्याडो। म यसलाई यो राख्न चाहेँ, मैले यसलाई अब राइट क्लिक गरिदिएँ। त्यसपछि साथीहरू यसलाई पनि यो बिचमा टच गरिदिनुहोस्। देख्न सक्नुहुन्छ टेक्निकल संसार युट्युब च्यानल भएको छ। यदि तपाईँले कुनै इमेज थप्न चाहनुहुन्छ भने यहाँ माथि प्लसको चित्र छ, यसलाई टच गर्नुहोस्। त्यसपछि फ्रम ग्यालरीमा जानुहोस्। देख्न सक्नुहुन्छ। जस्तै तपाईँलाई अब यहाँनिर एउटा युट्युबको लोगो छ, यसलाई गरिदिउँ। यसलाई तपाईँ मिनिमाइज गर्न सक्नुहुन्छ, एडजस्ट गर्न सक्नुहुन्छ। कत्रो राख्ने तपाईँले हेरेर राख्न सक्नुहुन्छ। कत्रो राख्ने तपाईँको इच्छा अनुसार देख्न सक्नुहुन्छ। यत्रो बनाएर तपाईँलाई तल राइट क्लिक गरिदिनुहोस्। यो यहाँ आइसकेको छ। अब यसलाई तपाईँले सानो बनाउनुहोस्, अझै सानो बनाउनुहोस्, या यसलाई अगाडि राखिदिन सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ। यसलाई अझै म्यानेज गरेर सानो पनि बनाउन सक्नुहुन्छ तपाईँले। देख्न सक्नुहुन्छ। यसलाई अझै सानो बनाउनुहोस्। देख्न सक्नुहुन्छ। यसलाई अलिक तलमाथि पनि गर्न सक्नुहुन्छ। तपाईँले घुमाउन सक्नुहुन्छ यहाँबाट। यतिको राखिदिनुहोस्। यसलाई अलिकति म्यानेज गरिदिनुहोस्। यसरी सिधा राखिदिनुहोस्। यसलाई अझै अलिकति यता सारिदिनुहोस्, सेन्टरमा बनाइदिनुहोस्। यति गरिसकेपछि साथीहरू तपाईँको ब्यानरको लागि लेटर रेडी भएको छ। अब तपाईँले यसलाई यहाँ माथि 3 डटमा गएर यहाँ एक्सपोर्ट इमेज भन्ने छ, यहाँ माथिदेखि पहिलो दोस्रो तेस्रो चौथोमा एक्सपोर्ट इमेज भन्छ, यसलाई टच गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ कस्टम भन्ने छ, देख्न सक्नुहुन्छ क्वालिटी कस्टम, यो एरोलाई टच गर्नुहोस्। त्यसपछि तपाईँले यसलाई अल्ट्रामा राखिदिनुहोस्, ग्यालेरीमा सेभ गरिदिनुहोस्। सिधै ब्याक जानुहोस्। त्यसपछि तपाईँले अब यहाँनिर तपाईँको काम सिद्धिएको छ। तपाईँ गुगलमा क्रोममा जानुहोस्, तपाईँ क्रोम ब्राउजरमा जानुहोस्। क्रोम ब्राउजरमा गएर यहाँ देख्न 3 डट देख्न सक्नुहुन्छ। यहाँ माथि टपमा 3 डट, यसलाई यहाँनिर डेस्कटप साइट यहाँ अलरेडी थियो, मैले तपाईँलाई फेरि गर्न चाहेँ। डेस्कटप साइट गर्नुहोस्। यसलाई यो मोबाइल भर्जनमा छ, मोबाइल साइडमा छ। अब यसलाई डेस्कटप साइट गर्नुपर्छ। डेस्कटप साइट भनेको मलाई लाग्छ हजुरहरूले बुझिसक्नु भएको छ। यसलाई क्लिक गरिदिनुहोस्। त्यसपछि youtube.com लेखेर यहाँनिर सर्च गर्नुहोस्। मैले यहाँ अलरेडी लेखिसकेको छु, त्यो भएर म गर्दैछु। अब साथीहरू तपाईँले अलिकति यसलाई जुम गर्नुहोस्। जुम गरेर तपाईँले यहाँनिर आफ्नो च्यानलको लोगो छ,
यहाँ तल देख्न माथि देख्न सक्नुहुन्छ त्यो लोगोलाई टच गर्नुहोस्। त्यति गरेपछि साथीहरू तपाईँहरू फेरि यहाँनिर फर्स्टमै देख्नुहुन्छ योर च्यानल, त्यसमा जानुहोस्। त्यसमा गएर साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ कस्टम च्यानल भन्ने छ, कस्टमाइज च्यानल सरी कस्टमाइज च्यानल छ, यसमा टच गर्नुहोस्। वेट गरौँ। देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूको यस्तो खालको इन्टरफेस आएको छ। यसलाई अलिकति जुम गरौँ। यहाँ गएर तपाईँले देख्न सक्नुहुन्छ लेआउट ब्रान्डिङ बेसिक इन्फो भनेको छ। तपाईँ ब्रान्डिङमा टच गर्नुहोस्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ युट्युब च्यानलको ब्यानर यहाँ लेखेको हुन्छ, ब्यानर इमेज भनेर लेखेको छ, देख्न सक्नुहुन्छ। यो अपलोडमा टच गर्नुहोस्। कुनै बेला सपोर्ट गर्दैन, यसरी गर्नुहोस्। त्यसपछि साथीहरू तपाईँले अघि सेभ गर्नुभएको भिडियो यहाँ ब्राउजरमा छ फोटो, त्यसलाई टच गर्नुहोस्। देख्न सक्नुहुन्छ यहाँनिर सुरुमै आएको छ, यसलाई टच गर्नुहोस्। यहाँ हेर्नु साथीहरू तपाईँको पुरै लेटर यहाँनिर भएको छैन बराबर, त्यो कारणले अब यसलाई एडजस्ट गर्नुपर्ने हुन्छ साथीहरू। अलिकति दायाँ बायाँ माथि र तलतिर गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ यहाँबाट क्यान्सल गरिदिनुहोस् यसलाई। फेरि तपाईँ सिधै यहाँबाट ब्याक जानुहोस्, अघि हाम्रो पिक्सल ल्याबमा जानुहोस्, यहाँ जानुहोस्, यसलाई यहाँ क्यान्सल गरिदिनुहोस्। हेर्नु साथी यसरी गरिसकेपछि अब तपाईँले यसलाई यहाँबाट अलिकति दायाँ बायाँ सार्नुपर्ने हुन्छ। यसरी अलिकति यता माथितिर, यसलाई पनि अलिकति यता राखिदिनुहोस्, यसलाई पनि अलिकति यता एडजस्ट गरिदिनुहोस्। ठिक छ, यतिको राखिदिउँ, यतिको राख्न सकिन्छ हामी। यति गरेर फेरि तपाईँले माथि 3 डटमा जानुहोस्, फेरि एक्सपोर्ट इमेजमा टच गर्नुहोस्। फेरि यहाँनिर कस्टममा गएर यसलाई एरोमा गएर अल्ट्रामा राखिदिनुहोस्, यसलाई सेभ गरिदिनुहोस् ग्यालेरीमा। अघि हामीहरूले टच गरेको युट्युब स्टुडियोमा जाउँ। यहाँ फेरि युट्युब स्टुडियोमा गएर अपलोड गरौँ। फेरि ब्राउजिङमा जाउँ, यहाँ जाउँ, यहाँ गएर अहिलेको हामीहरूले तिनीवटा यसलाई अब यो फर्स्टकोलाई टच गरौँ। ल साथीहरू देख्न सक्नुहुन्छ तपाईँको युट्युब च्यानलको ब्यानर रेडी भइसकेको छ। यसलाई डन गरिदिउँ साथीहरू। अब साथीहरू तपाईँ देख्न सक्नुहुन्छ, तपाईँलाई जुम गरेर देखाउँछु म। टिभीमा यस्तो खालको देखिन्छ, ल्यापटपमा यस्तो खालको देखिन्छ, मोबाइलमा यस्तो खालको देखिन्छ साथीहरू। अब तपाईँले यसलाई यहाँबाट पब्लिस गर्नुपर्ने हुन्छ। यहाँ माथि पब्लिस गरिदिनुहोस्। ल साथीहरू तपाईँको च्यानलमा ब्यानर लागिसकेको छ। एकदमै सजिलो तरिकाले तपाईँले आफ्नो मोबाइलबाट युट्युब च्यानलको लागि ब्यानर इमेज बनाउन सक्नुहुन्छ र अपलोड गर्न सक्नुहुन्छ। आजको विशेष भिडियो यही थियो साथीहरू। तपाईँले भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। हस्त साथीहरू, भिडियोबाट बिदा पाऊँ।